अध्यात्मको प्यास जागिसकेपछि मैले सबै धर्मशास्त्रहरू भेटाए जति पढ्न सक्ने जति पढ्न थालिसकेको थिएँ। यसै क्रममा जब बाइबल पढ्दै थिएँ त्यसका थुप्रै प्याराग्राफ सेन्टेन्सले मलाई झकझोर गरेको थियो। त्यसमा सबभन्दा बढी म प्रभावित भएको सेन्टेन्स हो, नो द ट्रुथ एन्ड ट्रुथ विल सेट यु फ्री। परम सत्यलाई जानो र त्यो सत्यले तिमीलाई दुःखबाट सधैँको लागि मुक्ति दिनेछ। फेरि एकपल्ट, जीवनभरका दुःख र अरूको दुःख पनि, आफ्नो त छँदैछ, अरूको दुःख पनि बोकेर बाँच्छन् मान्छेहरू। तर यी सबै दुःखबाट मुक्त पाउनको लागि मान्छेले धन, पद, प्रतिष्ठा, शिक्षा, सत्तामा उनीहरूले त्यसको एन्सर खोज्छन्, त्यो दुःख मुक्तिको उपाय खोज्छन्। तर जिजस भन्छन् यी सबै दुःखबाट तिमी तब मात्रै मुक्त हुनेछौ जब तिमीले परम सत्य भेट्टाउनेछौ। त्योभन्दा अगाडि र पछाडि तिमी दुःखबाट मुक्त हुने छैनौ। तिमी सफल भए पनि दुःखी नै हुनेछौ, यानी दुःखी सफल हुनेछौ। असफल भए त दुःखी हुन्छौ नै, सफल हुँदा पनि केही नापिँदैन। त्यसकारण खोज्नुपर्ने, जान्नुपर्ने कुरा एउटै छ, जसलाई जानेपछि फेरि जान्नु पर्दैन केही, त्यो हो सत्य, परम सत्य। त्यसकारण नो द ट्रुथ एन्ड ट्रुथ विल सेट यु फ्री। पछि बुद्धिज्म पढ्यो। बुद्धिज्ममा सत्यकै कुरा आएको छ। भगवान बुद्धले या तथागत गौतमले 6 वर्ष तपस्या पश्चात उनले मान्छेको सम्पूर्ण दुःखबाट मुक्तिको लागि चतुर्आर्य सत्यलाई अगाडि सारे। त्यसमा पनि सत्यकै कुरा छ र त्यो सत्यको कुरा अलि फरक पारामा छ कि यदि सत्यलाई नबुझ्ने हो भने, यो सत्यलाई नबुझ्ने हो भने मान्छे दुःखबाट मुक्त कहिले पनि पाउँदैन। किनकि सामान्य मान्छेको जीवनको यथार्थ नै के त दुःख सत्य हो। सामान्य मान्छेको जीवनको यथार्थ नै के हो त दुःख सत्य हो। ऊ सानोमा पनि दुःखी हुन्छ, ठुलोमा पनि दुःखी हुन्छ, मर्ने बेलामा त भन्नै परेन। ऊ गरिब हुँदा त दुःखी हुन्छन् नै, धनी हुँदा पनि ऊ दुःखी नै हुन्छ। ऊ अशिक्षित हुँदा दुःखी हुन्छ र शिक्षित हुँदा पनि ऊ दुःखी नै हुन्छ। ऊ दुःखी नहुने कन्डिसनै हुँदैन। अतः मान्छेको जीवनको सच्चाइ, सामान्य मान्छेको जीवनको, पृथक जनको जीवनको सच्चाइ के हो त भन्नाले दुःख सत्य। यति कुरा सुन्दा बुद्धिज्म भनेको निराशावादी दर्शन हो कि जस्तो पनि लाग्न सक्छ। तर अगाडिको सूत्रले के भन्छ, अगाडिको आर्य सत्यको दोस्रो आर्य सत्यले के भन्छ भने दुःख सत्य त हो, तर त्यसको निवारण पनि सत्य हो। दुःखको निवारणको मार्ग पनि सत्य हो। दुःखको कारण, दुःखको निवारण र निवारणको मार्ग, जस्तै 4वटा सत्य। अनि निवारण दुःखको कारण हुन्छ, त्यो कारण अज्ञानता, अनि त्यसको निवारण हुन्छ र निवारणको मार्ग छ। निवारणको मार्ग के त भन्नाले ध्यान साधना, आर्य अष्टाङ्गिक मार्ग भनेर दुःखबाट बाहिर आउने आर्य अष्टाङ्गिक मार्ग बुद्धले तेर्स्याउनु भयो र त्यसमा साधना प्रमुख कुरा भयो, ध्यान साधना। अतः जब तिमी ध्यानको गहराइमा जान्छौ, धेरै समय लाग्यो भने 7 वर्ष, तिम्रो पूर्व जन्मको संस्कार जोडिएर आएको छ भने 7 दिनमा एनलाइटन बन्छौ, मुक्त हुन्छौ। यो बुद्धको उद्घोषण थियो। फेरि एकपल्ट धेरै समय लाग्यो भने 7 वर्ष, केवल 7 वर्षमा तिमी एनलाइटन हुनेछौ। र छोटो समय, पूर्व जन्मको संस्कार जोडिएको कारणले गर्दा छोटो समय 7,
अर्थात् 7 दिनदेखि 7 वर्षभित्र तिम्रो मुक्ति सम्भव छ। केबाट मुक्ति? सम्पूर्ण दुःखबाट मुक्ति। त्यसको लागि चतुर्आर्य सत्य बुझ्ने हो। यहाँ पनि सत्यकै कुरा छ। अब यो चतुर्आर्य सत्यभित्र छिरेर साधनामा डुबिसकेपछि मनको चेतनाको स्थिति के हुन्छ? किनकि सामान्यतया हामीले विचार गरिरहँदा या कसैलाई सुनिरहँदा या कसैलाई बुझाइरहँदा हामी कन्सन्ट्रेटेड मुडमा हुन्छौँ। हामी कन्सन्ट्रेटेड मुडमा हुन्छौँ। तर कन्सन्ट्रेसनले सत्यसम्म पुर्याउँदैन क्या। कन्सन्ट्रेसनले सत्यसम्म पुर्याउँदैन। हो, कन्सन्ट्रेसनले मजा जो दिन्छ त्यसकारण भन्ने मान्छेलाई बडा मजा आउँछ भन्नेमा, अनि सुन्ने मान्छेलाई बडा दङ्ग परेर सुन्छन्। सुन्ने मान्छेलाई सुन्नुमा मजा हुन्छ, भन्ने मान्छेलाई भन्नेमा मजा हुन्छ। र एउटाले सुनाउँछ, अर्कोले सुन्छ, दुवै खुसी हुन्छन्। तर सत्य दुवैले गुमाउँछन्। क्यान यु इमेजिन इट? किनकि बुद्धको अनुसार तब मात्रै त्यो परम सत्यलाई हामीले भेटाउँछौँ, जसलाई भेटाएपछि अरू चिज संसारमा भेटिँदैन। त्यो भनेको विचारबाट पर, भावनाबाट पर, कल्पनाबाट पर, सपनाबाट पर, इभन कन्सन्ट्रेसनबाट पर। त्यो अवस्था नै हामीले यता समाधि भन्छौँ। त्यो अवस्था नै निर्वाणको दशा भन्छौँ। त्यो दशामा पुग्नु भनेकै मनातीत हुनु, विचारातीत हुनु, कल्पनातीत हुनु, सपनातीत हुनु, सबैबाट अतीत हुनु। अतः त्यो सबै कुराबाट, विचार, बुद्धि, तर्क, गणित सबैबाट, अथवा मबाट अतीत हुनु। त्यो अतीत हुनुको लागि ध्यान, र ध्यानबाट पुग्ने ठाउँ समाधि। यो बुद्धिज्म पढिरहँदाको कुरा मैले यहाँहरू समक्ष सेयर गरेँ। पछि मैले ताओ पढेँ, ताओ ते चिङ पढेँ। मलाई सबभन्दा प्रीतिकर लाग्ने ग्रन्थ ताओ ते चिङ। त्यो लाओ त्सुको त्यो वचन अरू शास्त्रहरू पढ्दा, र त्यो पढ्दाको स्वादको अनुभव के रह्यो भने, अरू शास्त्रहरू पढ्दै जाँदा सुरुमा बुझिँदैन, सुरुमा अल्मलिन्छ। तर बिस्तार बिस्तारै डुब्दै जाँदा झन्झन अर्थ खुलिन्छ, झन्झन डुब्यो झन्झन अर्थ खुलिन्छ, अनि अन्तमा छर्लङ्ग हुन्छ। तर टाओ ते चिङमा ठ्याक्कै अनुभूति उल्टो भयो। शीर्षासन गरिदियो त्यहाँ अनुभूतिले। त्यहाँ सुरुमै छाङ्ग बनाइदियो, अन्त्यमा पढ्नै परेन। क्यान यु इमेजिन? सुरुमै छाङ्ग बनाइदियो, अब अगाडि चाहिँ बढे के नबढे के बनाइदियो। त्यस्तो अनुभूति मलाई अष्टावक्र गीता पढ्दा पनि भएको थियो। एउटा च्याप्टर पढिसकेपछि 20 वटा श्लोकपछि अब फेरि श्लोक पढे कि नपढे कि सक्यो। तर ताओ ते चिङको हकमा 20 वटा श्लोक पनि होइन, पहिलो श्लोकमै सक्यो कुरा। अब त्यहाँभन्दा माथि बढे कि नबढे के बनाइदियो। किनकि पहिलो वाक्यमा नै पहिलो त्यसको उद्घाटन कसरी हुन्छ भने, जसलाई शब्दबाट भनिन्छ, शब्दबाट सुनिन्छ, त्यो सत्य होइन, त्यो ताओ होइन। जसलाई शब्दबाट भनिन्छ र शब्दकै माध्यमबाट सुनिन्छ, त्यो कहिल्यै सत्य हुँदैन। र जे सत्य हो त्यो कुनै शब्दद्वारा व्याख्या हुनै सक्दैन। शब्दद्वारा व्याख्या भयो भने त्यो असत्य हो। किन हाँसे त यो विकासानन्द? त्यत्तिकै हाँस्छन्। त्यत्तिकै हाँसेको होइन, मैले पनि त शब्दैबाट व्याख्या गरिरहेको छु। अनि यहाँहरूले पनि शब्दैबाट सुनिरहनु भएको छ। त्यसकारण मैले सत्य प्रक्षेपण गरिरहेको छुइनँ, हजुरहरूले सत्य लिइरहनु भएको छैन। सक्यो कुरा। किनकि यहाँ वक्ताले बोलिरहेको छ, श्रोताले सुनिरहेको छ, शब्दको आदान प्रदान भइरहेको छ। र यो आदान प्रदान नै त बाधा हो मुक्तिको, सत्यको, ताओको। क्यान यु इमेजिन इट? त्यसकारण टाओ ते चिङको त्यो पहिलो सेन्टेन्स कि जो सत्य हो त्यसलाई वाणीमा उतार्नै सकिँदैन। अब यहाँहरूमध्ये धेरैको जिज्ञासा यो होला, किन सत्यलाई किन शब्दमा उतार्न सक्दैन?
यसको जवाफ के हो भने शब्द भनेको विचार भनेको कन्सियस माइन्ड हो। अब म कन्सियस माइन्डमै रहेँ भने म सुपर कन्सियस माइन्डमा कसरी पुग्ने, बियोन्ड द माइन्ड कसरी पुग्ने? त्यो बियोन्ड द माइन्ड सुपर कन्सियस माइन्डमा नपुगिकन सत्यको साक्षात्कारै हुँदैन। अतः जे सत्य हो त्यसलाई शब्दमा ल्याउन सकिँदैन र जे शब्दमा आइरहेको छ, चाहे बाइबलबाट आइरहेको, कुरानबाट आइरहेको, पुराणबाट आइरहेको या गीताबाट आइरहेको या कुनै महान गुरुहरूबाट आइरहेको या विकासानन्दको मुखबाट आइरहेको हो, त्यो सत्य होइन। क्यान यु इमेजिन इट? किनकि यही सत्य हो भने यो सुन्ने मान्छे कति पटक मुक्त भइसक्थ्यो होला। Can you imagine? अतः फेरि एकपल्ट know the truth and truth will set you free. सत्यलाई जान, सत्यले तिमीलाई सधैँको लागि दुःखबाट मुक्ति दिन्छ। अनि त्यो सत्य के हो? बुद्ध भन्नुहुन्छ साधना गर, ध्यान गर, 7 दिनदेखि 7 वर्षभित्र तिमीले सत्यको साक्षात्कार गर्छौ। किनकि ध्यानको माध्यमबाट तिमी विचारातीत, कल्पनातीत, शब्दातीत हुनेछौ। अनि यही कुरालाई टाओले या लाओत्सुले पहिल्यै भन्थे, सावधानी गर्दे कि अन्तर्मौन मात्रै सत्यलाई साक्षात्कार गर्ने प्रथम र अन्तिम माध्यम हो। अन्तर्मौन। मैले मुख त बोलिरहेकै छैन या बोलिरहेको छु, त्योसँग खासै अर्थ राखेन। मेरो मन शान्त छ कि छैन? मेरो मुख बोलिरहँदा पनि, मुख चलिरहँदा पनि मन शान्त छ कि छैन? Can you imagine? जब मन कम्प्लिटली शान्त हुन्छ, कुनै शब्द, कुनै वाक्य, कुनै प्याराग्राफ, कुनै भावना, कुनै कल्पना हुँदैन, त्यो बेला जे छ त्यो सत्य हो। शब्द दिनासाथ त्यो सत्य होइन। जाँदा जाँदै एउटा उदाहरण सुन्नुहोस्। जस्तै यो ग्लास छ, यो कप छ। यो कपमा मैले सागरमा गएर पानी ल्याएँ भने त्यो सागर भइरहेन। मैले पानी नल्याउँदासम्म त्यो सागर हो, मैले उठाउन साथ अब त्यो सागर भएन। मैले सागरको हत्या गरिदिएँ। किन? किनकि मैले त्यसलाई सीमित बनाइदिएँ। त्यसकारण सत्यलाई मैले शब्द दिनासाथ सत्यलाई हत्या गरिदिन्छु। शब्द दिनासाथ सत्यको हत्या हुन्छ, जसरी पानी उबाउन साथ सागरको हत्या हुन्छ। सागर त त्यही छ, तर अब यहाँ मेरो कपमा आइसकेको पानी अब सागर भनिँदैन, राइट? त्यसकारण सत्यलाई शब्दमा भन्न सकिँदैन। अतः यो अन्तर्मौन, मैले काम गरिरहँदा पनि म अन्तर्मौनमा रहेँ भने म सत्यमा रहेँ। म टोयलेटमा बसिरहँदा पनि, म बिछौनामा सुतिरहँदा पनि, मैले खाना पकाइरहँदा पनि यदि म अन्तर्मौनमा छु भने म दुःखबाट मुक्त छु। होइन म कथा सुनिरहेको छु भने म दुःखबाट मुक्त भएको भ्रम पालिरहेको हुन्छु। होइन म प्रवचनमा रमाइरहेको छु भने म दुःखबाट मुक्त भएको भ्रम चाहिँ पालिरहेको हुन्छु। र यो भ्रम नमरेसम्म चल्ने भ्रम भएर पो समस्या भयो। यो भ्रम छिटै टुटोस्। जय होस् यहाँहरुको।